सर्वप्रथम तपाईँले होइन मेरो यो लिङ्कलाई क्लिक गरेर होइन मेसेन्जरमा छ कि केमा छ मेरो यो इन्भाइट लिङ्क मैले सेयर गरेकोलाई मेसेन्जरमा आएको लिङ्कलाई क्लिक गरिसकेपछि यसरी यस्तो इन्टरफेस अहिले देख्न सक्नुहुन्छ। पर्सनल इन्भाइटेसन भनेको हाई साथी जोइन गर्नुहोस् 99 युरोको जिम्मा म लिन्छु भनेर मैले एउटा म्यासेज बनाएर मैले यो लिङ्क सेयर गरेको छु जसमा चाहिँ जोइन क्राफ वान नाउ भन्नेमा क्लिक गर्नुहोस् होइन। यो गरिसकेपछि तपाईँले यहाँ आफ्नो डिटेल्सहरू भर्नुहोस्, आफ्नो युजर नेम होइन के राख्नुहुन्छ तपाईँको, आफ्नो रियल नेम राख्दा पनि हुन्छ तर स्पेस दिँदा चाहिँ लिँदो रहेनछ। यहाँ फर्स्ट नेम तपाईँको रियल नेम राख्नुहोस्, यहाँ चाहिँ अनि यहाँ तपाईँको लास्ट नेम, तपाईँको ठाउँ के हो, राई नेपाल पौडेल त्यस्तै होइन, आफ्नो जात यहाँ लास्ट नेम देख्नुहोस्। अनि तपाईँको रियल कुनै पनि डकुमेन्ट नागरिकता या पासपोर्टमा हेरेर तपाईँले यहाँ आफ्नो रियल एड्रेस राख्नुहोस्। अनि किनकि यस यो होइन एड्रेसहरू सबै मिलिसकेपछि मात्र हामीले केवाइसी भेरिफाई गरिदिन्छ, त्यसैले योसँग रियल होइन एड्रेसहरू राख्नु होला। र पोस्टल कोड, पोस्टल कोड भनेको चाहिँ अब तपाईँ कुन ठाउँको हुनुहुन्छ। म चाहिँ ओखलढुङ्गाको हो, म यसरी तपाईँलाई यहाँ सर्च गरेर देखाउँछु। ओके एचएआर डी एचएनजिए पिओ ओखलढुङ्गा पिओएस टिएल पोस्टल कोड भनेर यहाँ गुगलमा सर्च गर्छु होइन। गुगलमा सर्च गरिसकेपछि यसरी ओखलढुङ्गाको पोस्टल कोड यहाँ देखायो ओखलढुङ्गा सिधै, तर त्यो होइन ओखलढुङ्गाको त्यो पोस्टल कोड ठ्याक्कै, तर हाम्रो ओखलढुङ्गाको पनि कुन ठाउँको हो, हामी ओखलढुङ्गा नेपाल पोस्टल कोड्स भनेर देखाएकोमा चाहिँ हामीले क्लिक गर्छौँ र यहाँ तपाईँले कुन कुन गाविसको कुन कुन हो भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। घोराखारीको होइन बिगुटारको यो भयो माने भन्छ ए च्यानाममा गामनाङटार खिजी फलाटे खानी भन्ज्याङ माने भन्ज्याङ होइन मौली यिनीहरू भनेको छ। तपाईँले माने भन्ज्याङको भए यो तपाईँले क्लिक गरेर कपी यहाँ कपी गर्न सक्नुहुन्छ र यहाँ आएर पेस्ट गर्न सक्नुहुन्छ। र सिटी भनेको छ, सिटीमा तपाईँको अब ओखलढुङ्गा राख्दा नि राख्दा हुन्छ, ओखलढुङ्गा आफ्नै जिल्ला होइन सिटी भनेको ओखलढुङ्गा राख्नुहोस्। अनि अब तपाईँ कुन देशमा हुनुहुन्छ, तपाईँको आफ्नै देश राख्नु होला र कुन नेपालै राख्नु पऱ्यो तपाईँको होइन नेपाल देश। र इमेलमा तपाईँको इमेल राख्नु पऱ्यो, इमेल भनेको चाहिँ तपाईँको अब इमेल भन्ने थाहा नहुने त यहाँ कमाइ होला, किनकि होइन एन्ड्रोइड फोनको होइन धेरैले युज गर्नुहुन्छ, त्यहाँ इमेल नभई होइन हुँदैन, जिमेलहरू नभई हुँदैन, त्यसैले तपाईँहरूलाई थाहा छ @gmail.com भने जस्तै त्यस्तै होइन तपाईँहरूको फोनमा तपाईँहरूको इमेल हुनुपर्छ, नत्र इमेल तपाईँहरूले फेरि पनि क्रिएट गर्न सक्नुहुन्छ, याहुमा पनि बनाउन सक्नुहुन्छ, जिमेलमा नि gmail.com इमेल नै भनेर यसरी गरिसकेपछि तपाईँले होइन इमेल छैन भने इमेल पनि तपाईँले यहाँ क्रिएट गर्न सक्नुहुन्छ फर माई सेल्फ होइन बिजनेसको लागि होइन आफ्नो लागि। इमेल आइडी बनाउने तरिका तपाईँलाई देखाउँछु।
last name also. Sorry, email. Oh, email tika rasa email tika 123 at the rate cmail.com automatically also the passport on the same thing you have for rasa. Sorry, na passport trackers. Apni mumbai na lagye ko something hai passport trackers. Agar kothay dekhe re tipiras separate trackers, confirm passport na paydaye na exe banana bokusite the confirm banana banana. Ya confirm passport na trackers ani next trackers. Next paydaye that user name is taken. Try another. Paydaye na na yeh. यो चाहिँ नाम चाहिँ अरूले लिइसकेको रहेछ त्यही भएर त्यो लिँदैन उहाँको थप्छु मैले त्यो पनि भएन यसरी सजेस्ट गरेँ भने एभाइलेबल भनेर त म समस्याको त्यही भएन next person suggest what I can do I can do तपाईँले यसरी तपाईँले कुनै पनि मेलहरू छ भने रिकभर गर्न भने त्यो रिकभर हरायो भने यो होइन कसैले चोर्यो भने यसरी राख्न सक्नुहुनेछ र तपाईँको डेट अफ बर्थ डेट अफ बर्थ राख्नुहोस् डेट अफ बर्थ राख्नुहोस् जेन्डरमा चाहिँ तपाईँको मेल फिमेल के हो होइन त्यो राख्नुहोस् केटा भए मेल केटी भए फिमेल राखेर नेक्स्ट गर्नुहोस् नेक्स्ट गरिसकेपछि आई एग्री गर्नुहोस् आई एग्री गर्नुहोस् र क्रिएट एकाउन्ट गर्नुहोस् क्रिएट एकाउन्ट गरिसकेपछि अब यहाँ गइरहेछ भइसक्यो मेल बनाइसक्यो तपाईँको त्यसपछि त्यो इमेलको बारेमा तपाईँलाई त्यही इमेल त्यो इमेल चाहिँ इमेल एड्रेस त्यही हुन्छ एट द रेट यसरी एट द रेट जोडिएर आएकोलाई चाहिँ होइन इमेल भनेर भनिन्छ एट द रेट hotmail.com gmail.com होइन त्यसरी होइन इमेल हो यसरी तपाईँहरू यहाँ राखेर एगेन इमेल एगेन यहाँ राख्न सक्नुहुन्छ र यहाँ पासपोर्ट बनाउनुहोस् तपाईँले क्यापिटल लेटर र स्मल लेटर अनि नम्बर राखेर तपाईँले बनाउनुहोस् र पासपोर्ट
ना भूलने गरी फिर मैं सेव करने रखूँगा अनि ये वाला ना सब इमेज सेव करना स्क्रीन क्लिक करें रा अनि रजिस्टर करना होगा रजिस्टर करी सके उस तबाई ज्वाइन वायर और भित्रा गई सके वैसे तबाई ले यहाँ है ना प्रोग्रेस रजिस्टर गई सके वैसे तबाई ले लॉकिंग करने पर लॉकिंग होना चाहिए लॉकिंग कर लॉकिंग से कैसे करने वाले यहाँ लॉकिंग मैं गया था तबाई को यूजर नेम की रखने वाला था कि यूजर नेम और यहाँ पासवर्ड रखे रहा तबाई यहाँ लॉकिंग बने रहा तबाई ले लॉकिंग करने सकना नहीं था लॉगिन यसरी हुन सक्नुहुनेछ म अब तपाईँलाई लॉगिन भएर पनि देखाउँछु तपाईँ लॉगिन भइसकेपछि लॉगिन भइसकेपछि तपाईँले यसरी देख्न सक्नुहुन्छ यसरी मैले होइन अर्को रजिस्टर गरेर देखाउँछु तपाईँलाई यो तपाईँले हस्टेलमा आफ्नो नाम अनि लास्ट नेम फर्स्ट मिडल नेम छ भने बहादुर त्यसैकोमा छ भने पनि फर्स्ट नेम राख्नुहोस् किनकि यहाँ दुईवटा हुन्थ्यो अप्सन छ लास्ट र फर्स्ट अनि आफ्नो जात राख्नुहोस् यहाँ लास्ट नेममा जात या थर कि त्यो राख्नुहोस् त्यसपछि यहाँ एड्रेस राख्नुहोस् एड्रेस यसरी एड्रेस राख्नुहोस् एड्रेस राखिसकेपछि पोस्टल कोड मानेभन्ज्याङको पोस्टल कोड यहाँ मैले गुगलमा सर्च गर्छु मैले भन्ने पोस्टल कोड ओखलढुङ्गामा पोस्टल कोड भनेर यहाँ सर्च गरेर यहाँ ओखलढुङ्गा नेपाल पोस्टल कोड भने ओखलढुङ्गाभित्र पनि कुन गाडी छ त्यो माने भन्ज्याङ यो यसरी कपी गरेर म पेस्ट गर्छु यहाँ पोस्टल कोडमा पोस्टल कोडमा सिटी भनेको छ सिटीमा ओखलढुङ्गा राख्छु राख्छु यहाँ नेपाल राख्छु कन्ट्रीमा नेपाल राख्नु होला नेपाल नेपाल र इमेल इमेल पोस्टल कोड राखिसकेपछि इमेल मैले त्यो अघि बनाएको इमेल यहाँनिर पेस्ट गर्छु यसरी इमेल लेखिसकेर राख्ने होइन कन्फर्म गर्ने जस्ताको जस्तै कन्फर्म गर्ने तब पनि कन्फर्म इमेल गर्ने त इमेलै राख्ने तल कन्फर्म इमेलमा पनि अनि पासवर्ड तपाईँले बनाउनुहोस् क्यापिटल लेटर नम्बर राख्नुहोस् क्यापिटल लेटर अनि नम्बर ए क्यापिटल लेटर अनि स्मल लेटर फर्स्टमा चाहिँ क्यापिटल लेटर राख्नुहोस् अनि स्मल लेटर कन्फर्म गर्नु यहाँ क्यापिटल लेटर हुँदैछ कि स्मल लेटर हेरेर यसरी कन्फर्म गर्नुहोस् माथि पासवर्ड केले राख्नुभएको छ तल पनि पासवर्ड एगेन भनेको त्यही पासवर्ड तल फेरि राख्नुहोस् अनि मिलेन भनेर उसले चेक गर्छ
पासपोर्ट एगेनमा पनि पासपोर्ट राख्नुहोस् अनि रजिस्टर गर्नुहोस् यहाँ रजिस्टर गरेर तल होइन यो क्लिक दुईवटामा क्लिक गरेर रजिस्टर गर्नुहोस् रजिस्टर गरिसकेपछि यहाँ आई एम नट रोबोट भनेको छ यसो चाहिँ रोबोट होइन होइन भनेर यहाँ यो कोठामा होइन क्लिक गर्नुहोस् म रोबोट होइन भनेर क्लिक गर्नुहोस् अनि यसरी ट्राफिक लाइट भनेको छ इफ देयर आर नन होइन क्लिक सी भनेको छ ट्राफिक लाइट छैन भने होइन स्किप गर्नु भनेको छ यहाँ ट्राफिक लाइट छ ट्राफिक लाइट कहाँ कहाँ छ त्यो चाहिँ तपाईँले ट्राफिक लाइटमा क्लिक गरेर देखाउनु पऱ्यो कहाँ कहाँ छ ट्राफिक लाइट ए यति मात्र यहाँ पनि छ क्या यसरी क्लिक गरेर नेक्स्ट गर्नुहोस् क्रसवर्क भनेको छ होइन क्रसवर्क यहाँ त क्रसवर्क त देखिया छैन क्रस गर्ने छैन स्किप गरेको यहाँ आइएम नट रोबोट राइट भयो रजिस्टर गर्नुहोस् अब रजिस्टरमा क्लिक गरिसकेपछि अब खोल्यो तपाईँले यहाँ देख्न सक्नुहुनेछ तपाईँले यिनीहरू प्याकेजहरू देख्न सक्नुहुन्छ वाइटको 99 होइन 299 ब्ल्याकको तपाईँले अहिले यो समयमा चाहिँ व्हाइटको किन्नुभयो भने ब्ल्याकको पाउनुहुन्छ मैले पनि होइन किनिसकेँ मैले पाइसकेँ होइन ब्ल्याकको अनि यहाँ अरू जति होइन तपाईँले महँगो किन्नुभयो त्यति तपाईँले धेरै बोनसहरू पाउनुहुन्छ यसरी तपाईँले यो वाइटको किन्नुहोस् तपाईँलाई म भन्छु तपाईँसँग पैसा आउँदैन कि हुन्छ होइन अब तपाईँलाई कमसम छैन यो राम्रो हुन्छ कि हुँदैन भने त्यही भएर यहाँ क्लिक गर्नुहोस् सेलेक्ट गर्नुहोस् वाइटमा अब यति 99 बराबरको पैसा तपाईँहरूले यहाँ बिटकोइन छैन एथेरियम भन्ने पनि तपाईँसँग छैन होइन यो गिफ्ट भन्नेमा चाहिँ तपाईँले हामी तपाईँहरूलाई गिफ्ट कोड चाहिँ यताउताबाट खोजेर जहाँबाट पनि तपाईँलाई व्यवस्था गर्छौँ तपाईँले 99 होइन कति छ तपाईँको गुगलमा करेन्सी कन्भर्ट गर्नुहोस् 99 टु नेपाली होइन रुपीमा गर्नुहोस् कन्भर्ट गरेर कति आउँछ त्यति चाहिँ होइन जसले चाहिँ तपाईँलाई कोड दिन्छ त्यही हो त्यो बराबरको 99 बराबरको पैसा तपाईँहरूले दिनुपर्छ अनि तपाईँले प्रोसिड गिफ्ट कोड भन्नेमा गएर तपाईँले यहाँ गिफ्ट कोडमा चाहिँ तपाईँलाई गिफ्ट कोड नम्बर पठाएको हुन्छ होइन त्यो गिफ्ट कोड चाहिँ यहाँ हाल्नुपर्छ पेस्ट गर्ने यहाँ पेस्ट गर्नुहोस् तपाईँले यहाँ गएर पेस्ट गर्नुहोस् कपी गरेर या म्यासेन्जरमा या इमेलमा पठाएको हुन्छ त्यो कपी गरेर पेस्ट गर्नुहोस् अनि तपाईँले सबमिट गर्नुहोस् गिफ्ट कोड भनेर यो सबमिट गिफ्ट कोड भनेर क्लिक गर्नुहोस् तर यहाँ मेरो सिफ्ट होइन गिफ्ट कोड छैन त्यही भएर मैले हाल्दिनँ गिफ्ट कोड भएको भए होइन मैले यहाँ किन्थेँ यो मैले यहाँ यो प्याकेज किनेर म यहाँ मेम्बर्स हुन्थेँ यसरी तपाईँले होइन यहाँ मेम्बर्स हुन सक्नुहुन्छ र तपाईँले अरू साथीहरू बनाएर तपाईँले यो बन तपाईँले मेम्बर्स भइसकेपछि तपाईँले लिङ्क एउटा बनाउन लिङ्क पाउनुहुन्छ त्यो लिङ्कमा तपाईँले आफैले लिङ्क बनाउँदै साथीहरू बनाउन सक्नुहुन्छ र
तपाईँले हप्तामा होइन पनि बोनसहरू पाउनुहुन्छ, के के बोनसहरू पाइराख्नुहुन्छ, त्यो बोनसबाट तपाईँहरूले गिफ्ट कोड बनाएर अरू साथीहरूलाई पनि बेच्न सक्नुहुन्छ। त्यस्तै गरी यो चल्छ र बिस्तार बिस्तार भविष्यमा चाहिँ यो एकदमै राम्रो हुन्छ भन्ने लागेको छ, किनकि यहाँको प्रोग्रामहरू यो भित्रको यो क्राफ्टवानको प्रोग्रामहरू नै राम्रो राम्रो छ, भित्रभित्र दिने सर्भिसहरू होइन। त्यही भएर पछि पछि यो अहिले त 1.8 कति कति बोनस अनि के के बोनस पाइन्छ, थोरै थोरै बोनस होइन, तर पछि चाहिँ धेरै धेरै पाइने सम्भावना धेरै भएकोले पनि मैले होइन यो म विश्वास गरेको हो। तपाईँहरूले होइन जोइन हुनुहोस् मेरो लिङ्क मार्फत होइन, म तपाईँहरूलाई विश्वास दिलाउँछु र तपाईँहरूलाई तपाईँहरूको मान्छेमा बस्दिन्छु होइन। के गरी के गर्यो भने 99 बराबरको चाहिँ होइन म तपाईँहरूलाई दिन्छु, तिर्छु। मैले होइन यहाँबाट यस्तो भयो, के कम्प्लेन तपाईँहरूले गर्नुभयो भने म तपाईँहरूलाई त्यही बराबरको दिन्छु, तर ब्याजको कुरा चाहिँ नगर्नु होला, ब्याज चाहिँ पाउनुहुन्न यो। के गरी तपाईँ फसिनु भयो नि, म 99 बराबर बराबरको पैसा चाहिँ तपाईँहरूलाई ब्याक गर्छु। तपाईँहरूले मसँग मलाई होइन मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ फेसबुकमा या कतै कन्ट्याक्ट गरेर, तपाईँहरूले भिडियो कल गरेर पनि मलाई तपाईँहरूले चिन्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरूलाई विश्वास लाग्दैन भने। त्यसैले यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ र इमेल भेरिफाई गर भन्न सक्छ होइन। इमेल भेरिफाई गर भन्दा चाहिँ इमेल भेरिफाई गर्नको लागि चाहिँ इमेल इनबक्समा चेक गर्नुपर्छ तपाईँको इमेल आएको हुन्छ, अहिले त छैन यहाँ इमेल आएको छैन भने, इनबक्समा आएको छैन भने केही समय रोक्नुहोस्, केही समय रोक्दा पनि भएन भने स्प्याम भन्नेमा आएको हुनसक्छ। स्प्याम भनेको चाहिँ त्यस्तै कुराहरूमा केही सङ्ख्या आएको इमेलहरू चाहिँ यो जिमेलले स्प्याममा लाग्न राखिन्छ, त्यही भएर तपाईँले स्प्याममा पनि चेक गर्न सक्नुहुन्छ अनि इनबक्समा आउँछ नत्र। यसरी तपाईँहरूले होइन इमेल आएको हुन्छ, इमेलमा चाहिँ क्लिक गरेर भेरिफाई भन्नेमा मात्र क्लिक मात्र गर्ने हो, इमेल नट भेरिफाई भनेर यहाँ देखायो, तपाईँले इमेल पनि भेरिफाई गरेर देखाउँछु, क्लिक हियर होइन रिजल्ट भेरिफाई भेरिफिकेसन कोड भनेर भनेको छ, सेन्ट भेरिफाई एग्रिमेन्ट भनेर। एकछिन म तपाईँलाई यहाँ रिफ्रेस गरिहाल्छु यो इमेलमा, अझैसम्म आएको छैन, त्यही भएर रिसेन्ट गर्न लाउँछु म। रिसेन्ट भेरिफिकेसन अलरेडी हुन्छ, अलरेडी सेन्टेड भन्छ, आएको छैन, फेरि अलिकति समय लाग्छ क्या। भर्खर आयो भेरिफिकेसन कोड भेरिफाई यो मेल भन्नेमा यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सिधै क्राफ वानमा इमेल भेरिफाई थ्याङ्क यू भनेर यहाँ साइटमा देख्न सक्नुहुन्छ। भेरिफाई भयो, सिधै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, वेलकम ब्याक मगर भनेर भन्यो होइन, अनि यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ
यहाँ कार्ड वन में यहाँ क्लिक कर सके पी यहाँ तल तपाईले तल सार्दै जानुहोस् अनि इन्भाइट पिपुल भन्नेमा क्लिक गर्नुहोस् इन्भाइट पिपुल्स गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट र राइट होइन अनि प्लेस अन्डर एनदर एसोसिएट भन्ने आएको छ होइन तपाईँले प्लेस अन्डर लेफ्ट लेग राइट लेगमा राख्नुपर्ने हुन्छ त्यही भएर यिनीहरूको लिङ्क बनाउनु पर्छ तपाईँले कसरी भनेपछि यहाँ कसलाई पठाउने हो या धेरै साथीलाई ग्रुपमा ग्रुपमा पठाउने भए ग्रुप मेम्बर्स भनेर यसरी ग्रुपमा राख्ने हो भए यसरी गर्दा पनि हुन्छ अनि तपाईँले यहाँ म्यासेज के राख्ने जोइन एन्ड अपर्च्युनिटी भनेर यसरी क्रिएट इन्भाइट लिङ्क गरिसकेपछि तपाईँको लिङ्क यसरी बन्छ यसरी होइन लिङ्क बन्छ यसरी लिङ्क बनिसकेपछि तपाईँले यहाँ कपी लिङ्क भन्नेमा तपाईँले क्लिक गरेर सेयर गर्ने हो अनि फेरि त्यस्तै गरी यसैमा नि तपाईँले यहाँ प्लेस राइट खै कतिजना पुगिसकेपछि चाहिँ प्लेस अन्डर एनदर एसोसिएट भनेर राख्दा नि हुन्छ धेरैजना बनाइसकेपछि चाहिँ तर तपाईँले यसरी लेफ्ट राइटमा यही नै नेम राखेर रा यही नै म्यासेज राखेर रा। तपाईँले राइट राइटमा पनि क्रिएटमा क्लिक गरेर होइन क्रिएट इन्भाइटिङ थिचेर यसरी बनाएर तपाईँले कतापट्टि चाहिँ राख्नुभयो लेफ्ट राइट कता चाहिँ लेफ्टमा राख्नुभयो लेफ्टको यहाँ कपी गरेर सेयर गर्नुहोस् राइटमा राख्नुभयो राइट यो लिङ्कबाट जोइन गर्नुहोस् भनेर भन्न सक्नुहुनेछ यसरी तपाईँले गर्न सक्नुहुनेछ यति कुरा भने आजलाई अनि तपाईँहरूलाई केही होइन थप जानकारीको लागि तपाईँले सिधै इमेल फेसबुक म्यासेन्जरमा होइन तपाईँहरूले सोध्न सक्नुहुन्छ आफूले जान्नु थाहा पाए जसरी जति तपाईँहरूलाई भन्छु यसको यसमा चाहिँ पछि पछि फ्युचरमा चाहिँ झन् यो बोनसहरू पढ्ने सम्भावना धेरै छ र यसबाट फाइदाहरू हुने सम्भावना छ अहिले चाहिँ प्रमोसनमा भएकोले धेरै तपाईँहरूको चान्स छ त्यसैले छिटै जोइन गर्नु होला लिङ्कबाट र आवश्यक अनि त्यहाँ गिफ्ट कोडको लागि हामी यताउताबाट मिलाएर तपाईँहरूलाई गिफ्ट कोड होइन व्यवस्था गर्नेछ र तपाईँहरूले 99 युरो बराबरको पैसा चाहिँ जोबाट हामी गिफ्ट कोड लिन्छ त्यहाँ उहाँलाई तपाईँको ब्याङ्क खातामा तपाईँले होइन पठाउन सक्नुहुनेछ र तपाईँको रिवार्ड होइन हप्तामा एकपटक रिवार्ड आउँछ बोनस आउँछ सिवन रिवार्ड आउँछ तपाईँले यहाँ देखाउँछ नेटले काम गरेर हप्तामा एकपटक यहाँ क्लाइम गर्नुपर्छ यो सिवन रिवार्ड हप्तालाई क्लाइम भन्ने अप्सन देखाउँछ गर्दै यसरी बोलेको हुन्छ त्यो क्लाइम गरेपछि जम्मा हुन्छ प्याकेज किनेको छैन त्यही भएर
देखाएको छैन यो चाहिँ सी अन द रिवर्स भनेको छ यहाँ चाहिँ यहाँ तपाईँ यसको सिधा यहाँ यो भने क्लाइम भनेर बुधबारे पछि हो यहाँ बुधबारे पछि आउँछ त्यो यहाँ चाहिँ तपाईँले लकिङ टाइम टाइम लकिङ गरेर के भएको छ भने क्लाइम भयो भनेर यहाँ होइन पोइन्ट पोइन्ट आयो लेखाएँ पोइन्ट लेफ्टमा जोइन गरेँ लेफ्टमा पोइन्ट गर्छ राइटमा राइटको लिङ्कबाट जोइन गऱ्यो भने यो होइन राइटमा बनस पर्छ र यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ कोको जोइन भयो भएन भनेर डाउनलाइन भनेर क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ धन्यवाद के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नु अनि नभुल्नु होला आज मेरो